लाल की निजानंद स्वामी की जय। श्री प्राणनाथ जी की जय। लीलबाई माता की जय। बाईजो महारानी की जय। महाराजा छत्रसाल की जय। लालदास जी महाराज की जय। तीनों पुरी धाम की जय। आचार्य 108 कृष्णमणि जी महाराज की जय। ब्रह्मलीन बाबा जी श्री लक्ष्मीदास महाराज की जय। ब्रह्मलीन महाराज श्री जुगलदास जी महाराज की जय। समस्त धर्म प्रेमी सुंदर साध भक्त वृंद की जय। बीतक साहेब की जय। प्रणाम। आनंदकंदम प्रभुदेव चंद्रम ब्रजे स्वरूपेण पुरापि जातं प्रवेश्य प्राप्तं प्रिय प्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जाता सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। चिदादित्यं किशोरांगं परेधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनं। वंशी विभूषितकरान् नवनीरदावात् पीताम्बरादरुणबिम्बफलात् दरोष्टा पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ब्रजे प्रसिद्धं नवनीतचौरं गोपाङ्गनानां चदुकूलचौरम् अनेकजन्मार्
जितपापचौरं चौराग्रगण्यं सततं नमामि। कृत्वा पूज्यतमां च नूतनपुरीं सत्कार्यभारं वहन् मन्त्रं प्राप्य च तारतम्यमतुलं श्रीदेवचन्द्राविदात् नित्यानन्दकरं सदायुपदिशं ज्ञानं निजानन्दकं श्रीमच्छत्रनरेशजागृतिकरं श्रीप्राणनाथं भजे। एकोऽपि कृष्णस्य कृता प्रणामो दशाश्वमेधा ब्रवीथेन तुल्य। दशाश्वमेधि पुनरेति जन्म कृष्ण प्रणमामि न पुनर्भवाय। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। प्रथम राजचरण में, द्वितीय सतगुरु श्याम, तृतीय सुंदर सात को चरण लागो प्रणाम। न विद्या न बुद्धि बल न कछु ज्ञान विचार, नाथ ये नाथ कथा नाथ निवाहनहार। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की जय। श्री प्राणनाथ प्यारे की जय। धर्मप्राण शिरोमणि सुंदर साथ जी, आज हामी वितक कथाको अन्तिम प्रसङ्गसम्म पुगिसकेका छौँ। अझै हिसाबले हेर्ने हो भने, विधिले हेर्ने हो भने 2 दिन वितकको अवसर छ। तर मैले विचार गरेँ कि 2 दिन पहिल्यै श्रीमद् वितक समापन गरेर 2 दिन श्रीमुखवाणी अर्थात् श्रीमद् तारतम सागरको ऊपर केही चर्चा परिचर्चा किन नगर्ने। यो मौका हो। सुन्दर साथलाई अगाडि नदेखिए तापनि मेरो दिल दिमागमा सुन्दर साथलाई राखेको छ। सुन्दर साथको दर्शन अदृश्य भावले पनि गरेको छ। जसरी पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री राजी महाराजको दर्शन हामी यहाँ बसेर त्यो दिव्य अखण्ड अद्वैत धाम परमधाम रङ्गमहलको मूल मिलावमा हामी दर्शन गर्दछौँ। तर हामी बसेका हुन्छौँ संसारमा। त्यसरी नै सुन्दर साथ सबै आफ्नो आफ्नो घरमा मन्दिरमा कहाँ कहाँ हुनुहुन्छ, उहाँहरूलाई मैले दिल दिमागमा राखेर सुन्दर साथको प्रेम, सुन्दर साथको सद्भावना, सुन्दर साथको मायालाई लिएर मैले वितक कथा गरेँ। र आज त्यो वितक 26 असारदेखि लिएर आजसम्म वितक कथा एकदम अविरल गतिले भइरह्यो। विचार गरेँ 30मा दिन आज भएछ। 30 दिन भनेको 1 महिना। 1 महिनाको वितक कथा यहाँ भयो। र आज मैले विचार गरेको समापन गरेर भोलि र पर्सि श्रीमद् तारतम सागरको वितक, श्रीमद् तारतम सागरको चर्चा केही सुन्दर साथको समक्ष राखौँ भन्ने मेरा भावनाहरू भित्रदेखि उद्वेलित भएर आए। त्यसैले सुन्दर साथजी आज यो वितकको समापन गर्ने मेरो हार्दिक इच्छा प्रबल भएको हुनाले
आज केही क्षण बितकका केही प्रसङ्गहरूलाई यहाँ उद्धृत गरेर अनि समापनतर्फ हामी जान्छौँ। हाम्रो बितक प्रसङ्ग अनुसार स्वामी श्री प्राणनाथजी महाराज पद्मावतीपुरी धाममा पुग्नु भएको छ। विक्रम सम्वत 1740 में पद्मावतीपुरी पुग्नु भएको छ। पद्मावतीको त्यो सुन्दर रमणीय विन्ध्याचल पहाडको दृश्य अवलोकन गरेर स्वामी श्री प्राणनाथजी महाराजले त्यहाँ एक पीठ, एक पुरी तीर्थ स्थापना गर्ने मनमा अवधारणा ल्याउनु भयो। त्यसैले गर्दाखेरि यो ऐतिहासिक, यो पौराणिक स्थान हो। पौराणिक स्थान हो किनभने पहिले विन्ध्याचल पर्वतको धेरै इतिहासमा नाम छ। त्यसैले त्यहाँ ठुलो तीर्थ बन्छ भनेर महादेवले पनि पार्वतीलाई सम्झाएको रहेछ। एक दिन महादेवजी र पार्वती घुम्दै घुम्दै त्यो विकट वन सौरम्य त्यो स्थिति, त्यो वातावरणमा पुगेर हेर्नुभएछ। त्यो विन्ध्याचलमा गएर महादेवजीले, शिवजीले साष्टाङ्ग दण्डवत गर्नुभयो। साष्टाङ्ग दण्डवत गर्दाखेरि पार्वतीलाई आश्चर्य लाग्यो। न यहाँ कुनै मूर्ति, न कुनै देवी देवताको स्थान छ, न केही छ। निर्जन वनमा प्राकृतिक सौन्दर्यताले भरपूर त्यो वनमा शिवजीले साष्टाङ्ग दण्डवत गर्दा आश्चर्यचकित भएर पार्वतीले प्रश्न गर्नुभयो, हे नाथ, हजुरले यहाँ किन दण्डवत प्रणाम गर्या? म चारैपट्टि हेरेँ, सबैतिर हेरेँ, न कोही मन्दिर, न मठ, न पीठ, न कोही। के हो यस्तो? मैले केही बुझ्न सकिनँ नाथ। मेरो प्रश्नको उत्तर हजुरले दिनुपर्छ। शिवजीले भन्नुभएछ कि अरे पार्वती, तिमीलाई थाहा छैन, यो यति पवित्र भूमि हो, यति महान भूमि हो। 28वां कलियुगमा यहाँ ब्रह्ममुनि जो परब्रह्म परमात्मा का शक्तिहरू यहाँ आएर लीला गर्नेछन्। त्यो लीला गरिसकेपछि यहाँ एक ठुलो तीर्थको स्थापना हुन्छ, ठुलो पीठको स्थापना हुनेछ। यो भूमि अत्यन्त पवित्र, अत्यन्त पावन भूमि हो पार्वती। त्यो सुनेर पार्वतीलाई आश्चर्य लाग्यो। कालान्तरमा गएर यो यहाँ स्वामी श्री प्राणनाथजी महाराज जो शिवजीले बताएको ब्रह्ममुनिहरू यहाँ पुग्नुभयो र यहाँ एक सुन्दर धाम पुरीको स्थापना गर्नुभएछ। त्यसैले पनि विन्ध्याचल पर्वत के ऊपर भनेर हामी गौरी आरती आदिमा पनि गाउँछौँ। सुन्दर धाम सुहाए प्राणनाथ मन भाए, आली मोहे प्राणनाथ मन भाए। यस प्रकारले यो भूमिको पहिलेदेखि नै महिमा, महात्मा शास्त्र पुराणसित जोडिएको छ, पौराणिक इतिहाससित जोडिएको छ। आज त्यही स्थानमा स्वामी श्री प्राणनाथजी महाराजले एक ठुलो पीठको परिकल्पना गर्नुभयो। स्वामीजी त्यहाँ पुगेपछि अमराई घाटमा डेरा गरेको थियो। छत्रसाल महाराजले आफ्ना कुँवरहरूसहित छत्रसालले स्वामी श्री प्राणनाथजी महाराजलाई सुखपालमा लगेर चोपडाको हवेली जहाँ छत्रसाल महाराजजीको दरबार थियो त्यहाँ लगेर राखे। एक दिन स्वामी श्री प्राणनाथजी महाराजले जाउँ यतापट्टि घुम्न भनेर भन्नुभयो। छत्रसाल महाराज सहित अन्य राजाहरूले सुखपालमा स्वामी श्री प्राणनाथजी महाराजलाई उठाएर घुम्न गए।
एक सुन्दर अलिकति केही सानो टापु जस्तो उच्च स्थान देखेर स्वामीजीले भन्नुभयो मेरो सुखपाल यहाँ राख। त्यहाँ राखिसकेपछि प्राणनाथजीले त्यसबेला यहाँ श्रीकृष्ण प्रणामी धर्मको निजानन्द सम्प्रदायको नुरी झण्डा एक धर्मको प्रतीकको रूपमा सम्प्रदायको प्रतीकको रूपमा त्यहाँ नुरी झण्डा गाडिदिनु भयो। त्यो झण्डा अहिले पनि पद्मावतीपुरी धाममा त्यो झण्डा त्यो नुरी ज्ञान फैलाइरहेको छ। सबै विश्वलाई सुख शीतल प्रदान गरिरहेको छ। त्यो नुरी झण्डाले निजानन्द सम्प्रदायको ज्ञान सबैतिर फैलिने सङ्केत गरेको छ। झण्डा एक प्रतीकको रूपमा हुन्छ। झण्डाको महत्त्व धेरै ठुलो छ। राष्ट्र राष्ट्रको झण्डा हुन्छ, धर्म धर्म सम्प्रदाय सम्प्रदायको झण्डा हुन्छ। हेर्नु, नेपालको झण्डा अर्कै छ, भारतको झण्डा अर्कै छ, देश देश राष्ट्र राष्ट्रको झण्डा अर्कै हुन्छ। स्वामी श्री प्राणनाथजी महाराजले त्यो नुरी झण्डा त्यहाँ स्थापित गरिदिनु भयो। त्यो आज पनि दिगदिगान्त सबैतिर त्यसको सुवास, त्यसको सुगन्ध, त्यसको शीतलता सबैतिर फैलिएको छ। 1700 त्यसकारणले 1740 स्वामी श्री प्राणनाथजी महाराज त्यो पावन भूमिमा पुग्नुभयो अनि त्यहाँबाट 11 वर्षसम्म स्वामी श्री प्राणनाथजी महाराजले त्यहाँ अद्वितीय लीलाहरू गर्नुभएको छ। त्यही श्रृङ्गार सागर, श्रृङ्गार परिक्रमा सिन्धी मार्फत श्रीमद् तारतम सागरका ग्रन्थहरूको अवतरण भयो। त एउटा क्यामतनामा चित्रकूटमा अवतरण भएको छ। बसन्त सुर्खी राजा स्वामी श्री प्राणनाथजी महाराजसित भेटघाट भयो। प्राणनाथजीको शिष्यत्व स्वीकार गरे। चित्रकूटका राजाले स्वामीजीलाई भनेछन्, प्रभु यहाँ हजुर धेरै वर्ष बस्नुभयो, छत्रसालको दरबारमा, छत्रसालको उस राज्यमा। म हजुरसँग अलग हुन चाहन्न। हजुरले चित्रकूटको त्यो मेरो राज्यमा पनि त्यो राज्यलाई पावन गरिदिनु पर्यो। हजुरका यी दिव्य कोमलाति कोमल चरण त्यहाँ राखेर मेरो राज्यलाई, मेरो तनलाई, मेरो मनलाई, मेरो दरबारलाई पवित्र गरिदिनु पर्यो। स्वामी श्री प्राणनाथजी महाराज दयाको सागर, कृपाको सागर उहाँले स्वीकार गर्नुभयो। बसन्त सुर्खी नामको राजा, हुन्छ म जान्छु, तयारी गर। चित्रकूट लिएर गए। बसन्त सुर्खी राजाले स्वामी श्री प्राणनाथजी महाराजलाई चित्रकूट लिएर जानुभयो। त्यसबेला छत्रसाल महाराजले गुरुप्रतिको वियोगको अनुभूति गर्नुभएको छ। एक क्षण पनि स्वामी श्री प्राणनाथजी महाराजको सेवाबाट विमुख नहुने, सानिध्य एक क्षण पनि अलग नहुने, त्यस्तो छत्रसाल महाराजको त्यो दृढ प्रतिज्ञा थियो, त्यो भङ्ग हुने भयो। छत्रसाललाई छटपटाहट भयो। छत्रसाल वियोगमा तडफिनु भयो। ओहो, मेरो गुरुको वियोगबाट म कसरी अलग रहनु। त्यसैले स्वामी श्री प्राणनाथजी महाराजको सेवाको लागि उहाँले आफ्नो राजकुमारहरूलाई पठाउनु भयो। तिमीहरू जाऊ, म त जान भ्याउँदिनँ, पाउँदिनँ। राज्यको बागडोर मेरो हातमा छ। कतिखेर औरङ्गजेबले, मुस्लिम सत्ताले यहाँ आक्रमण गर्छ थाहा हुँदैन। तर म गएको बराबर मेरो छोराहरू, मेरो राजकुमारहरू गएर त्यहाँ गएर के गर्नु, सेवा गर्नु। श्री राज चले चित्रकूट को लिया महाराजे दिल में, तब कुंवर ठकुराइन सबै सौंपे श्री राज के हाथ। कुंवर ठकुराइनलाई स्वामी श्री प्राणनाथजी महाराजीको सेवाको लागि सेवा हो तो यस्तो होस्। आफ्नो अभावमा,
आफ्नो परिवारले सेवा गरेको उहाँले पाउनु पर्दछ। 1 वर्ष तहाँ रहे इत खोले अल्लाह कलाम भन्नुहुन्छ। 1 वर्षसम्म त्यहाँ रहेर स्वामी श्री प्राणनाथजी महाराजले यो कयामतनामा, बडा कयामतनामा, छोटा कयामतनामा को अवतरण स्वामी श्री प्राणनाथजीबाट, उहाँको मुखारविन्दबाट कयामतनामा अवतरण भएको हो। त्यो कयामतनामा छत्रसालको अभाव थियो। त्यहाँ स्वामी श्री प्राणनाथजी महाराजले यो सोच्नुभयो, यो कयामतनामा म मेरो प्रमुख शिष्य छत्रसालको नाममा समर्पित गरिदिन्छु। त्यसैले कयामतनामाका हर प्रकरणको अन्तिममा छत्रसालको छाप अंकित गरिदिनु भयो। छत्रसाललाई यो सन्देश पुग्यो, खुसी हुनुभयो छत्रसाल पनि। तो यस समयमा श्री राज रोशनी जाहिर करी खुल गए सब ठाउँ, सब अलग अलग ठाउँमा ज्ञानको रोशनी सबैतिर फैलाइयो। यस समयमा ओर्छाको राजाले पनि खटोला गाम लिएको, तर त्यसलाई त्यहाँ स्वामी श्री प्राणनाथजी महाराजको आशीर्वादले गरेर त्यहाँ सबै शान्त भयो। छत्रसालको एक सत्ता राजा, एक सत्ता राज्य बुन्देलखण्डमा भइसकेको छ। त्यतिकैमा बिजावर त्यहाँबाट करिब 10-15 किलोमिटर टाढा होला पन्नाबाट, जहाँ अहिले गुमट बङ्गला छ त्यहाँबाट पूर्व साइडमा बिजावरमा एक नारायणदास सानो राज्य लिएर बस्थे। उनले पनि प्राणनाथजीको सानिध्य प्राप्त गरे, प्राणनाथजीको शिष्यत्व प्राप्त गरे। त्यसपछि आग्रह गरे, हजुर मेरो राज्यमा पनि सानो छ, म छत्रसालकै अन्डरमा छु, तर मेरो राज्यमा पनि हजुरले पावन गरिदिनु पर्यो। मेरो राज्यलाई, मेरो दरबारलाई, मेरो तन मन धन हजुरको चरणमा समर्पित छ। त्यहाँ पनि स्वामी श्री प्राणनाथ महाराजले नारायणदासको प्रार्थना अंगीकार गरेर त्यहाँ जानुहुन्छ बिजापुरमा। त्यहाँ रहेर वहाँ पुगिसकेपछि स्वामी श्री प्राणनाथजी महाराजलाई नारायणदासले आग्रह गरे। सुन्दर साथको जमात पनि त्यहाँ गएको छ। सबैतिर त्यहाँ एक चबुतरा थियो। स्वामी श्री प्राणनाथ महाराजलाई त्यहाँको राजा नारायणदासजीले आग्रह गरेर भनेछन्, प्रभु मलाई यति आनन्द भएको छ, म आनन्दले विभोर भएको छु, मैले हजुरलाई कृष्णको स्वरूपमा मैले दर्शन गरेँ। हजुरले कृष्णका लिबास, कृष्णका भागा वस्त्र लगाएर रासको अनुभव गराइदिनु पर्यो। मेरो आग्रह छ, मेरो प्रार्थना छ। उनले त्यसरी प्रार्थना गरेपछि सबै व्यवस्था राजाले गरे। कृष्ण बनाएर शिरमा मोर पंख मकुट आदि धारण गरेर स्वामी श्री प्राणनाथजीले कृष्णको रूप लिएर रासको पनि आनन्द सब सुन्दर साथलाई दिलाउनु भएको छ। प्राणनाथ प्रभु जस्तो जस्तो भक्तले चाहन्थे त्यो भक्तको आवाजलाई, ती भक्तको अभिप्सालाई पुरा गरिदिनुहुन्थ्यो। सबैतिर चित्रकूट पनि जानुभयो, बिजापुर पनि जानुभयो। सबै सन्त, सबै राजा महाराजाहरूले जस्तो जस्तो भावना राखे त्यस्तै त्यस्तै प्राणनाथ प्रभुले सबैलाई आशीर्वाद दिनुभयो। धन्य हो प्रभु प्राणनाथजी, धन्य हो। आज उहाँले यहाँ धेरै ठुलो पद्मावतीपुरी धाममा बसेर 11 वर्षसम्म बस्नुभएछ। 11 वर्षसम्म बसिसकेपछि धेरै राजा महाराजाहरू त्यहाँ जागनी भएका छन्। अब तुम सुनियो साथ जी, देखो अपने कदम, साथ चले जिन भादसों देत नसीहत आत्म। जस जसरी सुन्दर साथको धाम गमन भयो, हामीलाई त्यो उपदेश अहिले पनि हामीलाई
झलझली हाम्रो दिल दिमागमा नजरमा आइरहेको छ। साथ चले जिन भात सौँ देत नसीहत आतम धेरै छन्। कुछ किया भाईजी ने आगे श्रीजी साहेब। भाईजी महारानीले महामती स्वामी श्री प्राणनाथजी महाराजको साथमा रहेर जस्तो छायाको तरह लालदासजी महाराज, भाइजी महारानी, मुकुन्ददासजी, केशवदासजी आदि यस्ता यस्ता ब्रह्म आत्माहरू थिए। तिनीहरूले स्वामी श्री प्राणनाथजी महाराजको कदममा कदम चलेर, कदम पाइलामा पाइला मिलाएर उहाँहरू छायाको तरफ रहेर समाजको, धर्मको सेवा गरेको छ। अब यो विधिको विधानलाई कसैले पनि टाल्न सक्दैन। आएगा सो जाएगा राजा रंक फकीर, कोही सिंहासन चढी बैठे कोही बाँधे जंजीर। कोही पनि होस्, चाहे राजा महाराजा किन नहुन्, चाहे अवतारी पुरुष किन नहुन्, भगवान विष्णुका 24 अवतार भए, ती पनि यो दुनियाँमा आए। उनीहरूले पनि यो शरीर छोडेर जानु पर्यो। 1.25 लाख पैगम्बर भए मुसलमानमा, उनीहरूले पनि यो शरीर छोडेर जानु पर्यो। 24 तीर्थंकर भए, तिनीहरूले पनि यो शरीर छोडेर जानु पर्यो। त्यसैले आएगा सो जाएगा राजा रंक फकीर, कोही पनि यो संसारमा आएको उसले यो पञ्चतत्त्वको शरीरलाई छोडेर एक दिन जानै पर्दछ। स्वयं परब्रह्म परमात्मा कृष्ण आउनुभयो, उहाँले पनि शरीर छोडेर जानु पर्यो। भगवान राम आए, भगवान रामले पनि शरीर छोडेर गए। यो विधिको विधान, यो नियतिको एक नियम हो। यो नियमलाई कसैले पनि टाल्दा टल्नेवाला छैन। यो नियमको अनुरूप सबैले बस्नु पर्दछ, रहनु पर्दछ। को राजा, को रंक, को फकीर, सबले जानु पर्दछ। त्यो समय, त्यो घडी आएछ कि बाईजी महारानी यहाँ अब यो संसारबाट जाने दिन आएछ। बाईजी महारानीले सोच्नुभयो, अब सायद 1 वर्षपछि मेरो प्रियतम प्राणनाथ यो संसार छोडेर जानुहुन्छ। त्योभन्दा पहिले मैले जानुपर्छ। मैले मूल मिलावमा मेरो प्रियतम धनीको स्वागत गर्न मैले पहिले नै जानुपर्दछ। त्यो मनको भावना सन्त महात्माहरूले यस प्रकारले यो भावनालाई उद्धृत गरेको कहीँ कहीँ पाइन्छ। त 1 वर्ष पहिले बाईजी महारानीले सोच्नुभयो, मेरो धनी, मेरो प्राणको नाथ प्रभु प्राणनाथ जानुहुन्छ। त्योभन्दा पहिले मैले फुलको हार लिएर मूल मिलाको ढोकामा उभिनु पर्छ। कस्तो भावना ती महात्माको, ती सन्तको। वास्तवमा वाणीको हिसाबले हो भने यस्तो नहोला, तर सन्तको भावना, भक्तको भावनालाई कसले टाल्न सक्छ, कसले रोक्न सक्दछ र? बाईजी महारानी अब यहाँ कुछ किया बाईजी ने आगे श्रीजी साहिब, जीत चली सब साथ में सब धन्य धन्य कहे। अब्बा बाईजी महारानीले धाम गमन हुनुभयो। बाईजी महारानी धाम गमनको उसमा बितकहरूमा, लालदासजी महाराजको बितकमा 25-30 जना सुन्दर साथ बाईजी महारानी धाम जानुभयो। बाईजी हाय बाईजी राज, हाय बाईजी महारानी, हाय बाईजी महारानी भन्दै सुन्ने बित्तिकै तिहीको ती डम शरीर छोडे। अनि ती त छोडे, बाईजी महारानीलाई अग्नि संस्कार गरिएको थियो। अहिले पनि त्यो स्थान पद्मावतीपुरी धाममा बाईजी महारानीको मन्दिरको छेउमै, त्यहाँको दक्षिणपट्टि एक कमरा छ। त्यहाँ बाईजी महारानीलाई अग्नि संस्कार गरेको। त्यो अग्नि संस्कार गर्दाखेरि त्यो अग्निमा 20-25 सुन्दर साथ आहुति भए। कसैले रोक्दा रोकिएन। संस्कारित चिता जलिरहेको थियो। दन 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 चिताको ज्वाला जलिरहेको थियो। बाईजी महारानीको चितामा
ती सुन्दर साथ आहुति हुँदै गए। कसले रोक्न सक्ने? भाव आवेशमा आएर सुन्दर साथ धेरै धाम गमन भए। स्वामी श्री प्राणनाथजी महाराजले यो विचार गर्नुभयो, भाइजी महारानी धाम जाँदाखेरि यति सुन्दर साथ गए, अब मैले जाने बेला हजारौं जान्छ। त्यो भित्र भाव कहाँबाट स्वामीजीलाई आयो? प्राणनाथजीले पछि भन्नुभयो, अग्नि संस्कार भइसकेपछि, साम्य भएपछि प्राणनाथजीले भन्नुभयो, मलाई अग्नि संस्कार नगर्नु, मलाई अग्नि संस्कार नदिनु। म जाँदा त हजारौं सुन्दर जाँदा चितामा गएर त्यहाँदेखि स्वामी श्री प्राणनाथजी महाराज जब धाम जानुहुन्छ, गुमटजीभित्र पध्राउने हुन्छ, उहाँको समाधि दिइन्छ। त्यही समाधिलाई लिएर आज पनि प्रणामी समाजमा समाधि दिने प्रथा छ, तर अग्नि संस्कारलाई राम्रो मानेको छ। समाधि 4 प्रकारका संस्कार हुन्छन्। ती 4 प्रकारमा अग्नि संस्कार, अग्निबाट दहन गरेर संस्कार गर्नु। एक जल समाधि हुन्छ, जलमा पनि समाधि दिइन्छ, लगेर पानीमा। हाम्रो भिक्षुक महाराज हुनुहुन्थ्यो गुजरातमा, उहाँलाई जल समाधि दियो। डोङ्ग्रे महाराज हुनुहुन्थ्यो, उहाँलाई जल आफ्नो इच्छा अनुसार, त्यो पनि समाधि हो। अग्नि संस्कार अनि जमिनमा समाधि दिने, त्यो संस्कार 2। अनि जल संस्कार, जलमा गएर बगाइदिने, ठुल्ठुला तीर्थ गङ्गामा, सागर समुद्रमा लगेर बगाइदिने, यो एक संस्कार हो। यो तेस्रो संस्कार। अर्को एउटा संस्कार हुन्छ, जङ्गलमा लगेर त्यो सबलाई छोडिदिन्छन्। ओ तिब्बततिर त्यस्तो छ अरे, सुनेको पढेको। त्यहाँ एउटा स्थान हुन्छ, ठुलो अग्लो स्थान बनाएको हुन्छ, अनि लगेर तल त्यो लासलाई राखिदिन्छन्, अनि माथिबाट बाजा नगरा आदि डङ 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 बजाउँछन्। बजाएपछि त्यहाँका ती जानवरले थाहा पाउँछन् कि ओहो केही न केही यहाँ भयो, हाम्रो भोजन आयो भनेर ती जानवरहरू आएर त्यो लासलाई तितर पितर पारेर खान्छन्। त्यसलाई पनि एउटा समाधि मानेको छ। यस्ता 4 प्रकारका समाधि संस्कारहरू मानवले स्वीकार गरेको छ। प्राय हिन्दूले अग्नि संस्कार गर्छ भने इसाई मुसलमानले गाड्ने संस्कार गर्छ। कुनै सन्त महात्माहरूले जल समाधि लिने पनि गरेको पाइन्छ। यस प्रकारले यहाँ स्वामी श्री प्राणनाथजी महाराजले मलाई अब तिमीहरूले अग्नि संस्कार नदिनु भनेर भन्नुभयो। एक कुछ किया भाई जी ने, आगे श्री जी साहेब जीत चली। सम्मत 1750 में बैशाख सुदी अष्टमी, 12 बुध पोहर दिन चढ़ते, ठौर अपने जाए जमी। बाईजी महारानी को धाम गमन तिथि कहिले रहेछ? सम्मत 1750 वैशाख शुक्ल अष्टमी। वैशाख को शुक्ल अष्टमी तिथि में बुधवार पोहर दिन चढ़ते करीब बिहान 9 बजे, ठौर अपने जाए जब। बाईजी महारानीले यो नश्वर शरीर छोडेर आफ्नो त्यो दिव्य तन, त्यो परात्म स्वरूप, त्यो अमलावतीको परात्म रूपमा गएर सम्मिलित हुनुभएको कुरो लालदासजी महाराज अन्य वितकारले हामीलाई बताउनु भएको छ। बाईजी महारानी धाम जानुभयो। शोकाकुल समाज पद्मावतीपुरी धाममा बसेर सबै सुन्दर साथको आँखाबाट आँसु छ। कति जाने त गए, तर बस्नेलाई पनि अत्यन्त विरह वेदना छ। शरीर म पनि जान्छु भन्दा हुँदैन,
अन्तबाट भित्रबाट त्यस्तो भएर आउनु पर्दछ। आज बाईजी महारानीले यो नश्वर शरीरलाई, यो नश्वर देहलाई त्याग गरेर आफ्नो अविनाशी देहमा, त्यसैले प्रणामी समाजमा एउटा बहुत सुन्दर, एउटा बहुत सकारात्मक दृष्टि मलाई लाग्छ। प्रणामी समाजले फलानु धाम गयो अरे भनिन्छ, फलानु मर्यो भनेर भन्दैनन्। मर्नु त्यो अलग चिज छ, धाम जानु। प्रणामी मर्दैन। प्रणामी जसले तार्त मन्त्र लिएको छ, जसले स्वामी श्री प्राणनाथजीको ज्ञानबाट परिसञ्चित भएको छ, उसको मृत्यु कसरी हुन सक्छ? ऊ त अखण्ड भएको छ, ऊ त अविनाशी तत्त्वमा मिल्दछ, तर उसको मृत्यु हुँदैन। मृत्यु भनेर त समाप्त हुनु हो। ऊ आफ्नो धाममा जागृत। लालदासले त्यसै भनेको होइन, दिल्लीको प्रसङ्गमा आउँछ, जो कदी मार डारहे मरने का नहीं डर रहा, हम जागे अपने धाम में। आहा, क्या मीठा शब्द। प्रणामी समाजको जो अनुयायी छ, जो धार्मिक व्यक्ति छ, जो सुन्दर साथ हुनुहुन्छ, उनीहरूको मृत्यु हुँदैन, कहिल्यै पनि मृत्यु हुँदैन। उहाँहरू त धाममा जाग्ने हो। हामी पनि यो संसारबाट दुनियाँको दृष्टिमा हामी मर्छौँ, दुनियावी दृष्टिमा, तर हामी आत्मिक दृष्टिले, आध्यात्मिक दृष्टिले हेर्ने हो भने हामी परमधाममा जागेका हुन्छौँ। सुन्दर साथी, कति आनन्दका कुरा छन्, कति मिठा छन् ज्ञानका कुराहरू। स्वामी श्री प्राणनाथजी महाराजले निजानन्द स्वामी सद्गुरुदेव चन्द्रजी महाराज प्रदत्त ज्ञान, यस्तो ज्ञान छ, यस्तो दिव्य ज्ञान छ, यो अलौकिक ज्ञान छ। यो अलौकिक ज्ञानलाई हामीले सम्झिन सक्नुपर्दछ, पचाउन सक्नुपर्दछ। पचेर सम्झिएपछि हामीलाई यही शान्ति छ। त्यसैले सन्त महात्मा पुरुषहरू, महापुरुषहरू भन्छन् कि दुःख त संसारमा छँदै छैन। आहा, कति मिठा। दुःख छैन, हामीले त्यो दुःखलाई दुःख मानेका छौँ। दुःख छँदै छैन। कसरी आउँछ दुःख? जो यो अखण्ड वाणीमा, जो यो अखण्ड तारतम्यमा डुबकी लगाउँदछ भने त्यो कसरी मर्छ, कसरी दुःख हुन्छ? दुःखमै सुख लेबे महामती। महामती प्राणनाथ भन्नुहुन्छ सुन्दर साथजी, दुःखमा सुखको अनुभूति गर त। शान्ति आनन्द यही छ। परमधाम गएर लिने होइन, यही लिने हो। परमधाममा त छँदैछ, तर हामीले कसरी परमधामको सुखानुभूति, कसरी हामीले परमधामको ज्ञानको हामीलाई आभास होस् भित्र, यस्तो प्रकारको ज्ञान महामती प्राणनाथजीले हामीलाई, सद्गुरुदेव चन्द्रजी महाराजले हामीलाई दिनुभएको छ। धन्य ती महान महापुरुष, युग पुरुष, परमात्मा स्वरूप निजानन्द स्वामी स्वयं श्यामाजी अवतार हुनुहुन्थ्यो। स्वामी श्री प्राणनाथजी महाराज, उहाँहरूको अद्वितीय ज्ञान, अद्वैत ज्ञान हामीले पाएका छौँ। सुन्दर साथजी, त्यसैले पनि हामी मर्दैनौँ, अब हामी परमधाममा जाग्छौँ भन्ने यो भाव हामी सबैले हृदयमा अङ्कित गर्नु पर्यो। हामी सबैले यो भाव राख्नु पर्यो। हामी मर्दैनौँ, हाम्रो मृत्यु छैन, हामी त परमधाममा जाग्छौँ। यो भावना हामीले दिन प्रतिदिन हृदयमा उद्वेग गऱ्यौँ भने हामी मर्नदेखि कहिल्यै पनि डराइँदैन। अहिले मर्नदेखि, मृत्युदेखि डर लाग्छ, तर त्यस्ता ती सन्त महात्माहरू भए जो मृत्युदेखि, मलाई मृत्यु कहिले आऊ, मृत्यु भयो भने अखण्डानन्द परमात्मालाई मिल्न सकौँ। त्यस्तो भाव हुनुपर्दछ। त्यस कारणले सम्म 1750 वैशाख शुक्ल अष्टमी बुधबार दिन बिहान 9 बजे बाईजी महारानी आफ्नो त्यो दिव्य धाममा गएर मिल्नुभयो। अब त्यसको ठीक 1 वर्षपछि, 1 वर्ष सुन्दर साथलाई विरह वेदनाले
छोडिसकेको थिएन। बाईजी महारानीको परमधाम गमनले त्यो चोट सुन्दर साथको हृदयमा उभाइसकेको थिएन। अर्को एउटा कठिन समस्या, कठिन चोट सुन्दर साथको हृदयमा पर्यो। सम्म 1751 सावन बदी चौथ में रात पिछली घड़ी दोय में आए फिरस्ता धाम से। यो कहानी यसको विषयमा पहिले पनि उद्धृत गरिसकेको छ। जुन दिन बितक प्रारम्भ भयो, मैले त्यस समयमा नै महाराज छत्रसाल मऊमा भएको अनि छत्रसाल कसरी आउनुभयो, प्राणनाथजीसित कसरी भेट भयो, प्राणनाथ प्रभुले कसरी के आज्ञा दिनुभएको थियो, त्यसको विशेष उल्लेख प्रथम दिनको बितकमा गरिसकेको छ। त्यो बितकलाई फेरि दोहोर्याउन म चाहन्न। स्वामी श्री प्राण यो बितकको सिलसिला अनुरूप, बितकको परम्परा अनुरूप प्राणनाथजी पनि यहाँ 2 घड़ी रात बाँकी रही अंतर्ध्यानका तब अंतर्ध्यान हुनुभयो प्राणनाथ प्रभु। प्राणनाथ प्रभु अंतर्ध्यान हुनुभयो। प्राणनाथजीलाई छत्रसाल, लालदास, मुकुन्ददास अनि त्यहाँका आगेवान सुन्दर साथले लगेर गुमटजीको भित्र राख्नुभयो। गुमटको निर्माण 48 सम्म विक्रम सम्म 1741 देखि लिएर 48 सम्ममा गुमट बंगलाको निर्माण भइसकेको थियो। गुमटजी यस्तो प्रकारको बनिएको छ, यस्तो त्यसको रचना, यसको त्यस्तो आनन्द छ। उत्तरपट्टिको ढोका छ, त्यहाँ भित्र अन्डरग्राउन्ड छ। त्यहाँ स्वामी श्री प्राणनाथजीको पार्थिव शरीरलाई राखियो। तर सन्त महात्माको भनाइ छ 1 वर्षसम्म स्वामी श्री प्राणनाथ महाराजले छत्रसाल महाराजलाई त्यहाँ उपदेश, जस्तो परिस्थिति आयो त्यो परिस्थितिको समाधानको लागि छत्रसाल असमझमा पर्नुहुन्थ्यो। प्राणनाथ प्रभुकोसित भेटेर गएर प्राणनाथजीको आशीर्वाद लिएर त्यस्ता ती समाधानहरूको समाधान गर्नुहुन्थ्यो छत्रसाल। 1 वर्षसम्म जीवित रूपमा स्वामी श्री प्राणनाथजी महाराज गुमट भित्र समाधिस्थ हुनुभएको छ। छत्रसालले त्यो ढोका दरवाजा बन्द गर्नुहुन्थ्यो। अरू कसैलाई जाने अधिकार थिएन। हुन सक्छ त्यस समयमा लालदास, केशवदासजी, मुकुन्ददासजी आदि जानुहुन्थ्यो होला, तर त्यो कहीँ पनि उल्लेख छैन। छत्रसाल जानुहुन्थ्यो। अब राज्यमा अनेक प्रकारका समस्याहरू आउँछन्, धर्ममा समस्या आउँछन्। समस्या बिनाको यो संसार छैन। त्यसैले ती समस्याको समाधानका लागि स्वयं छत्रसाल भित्र प्राणनाथ प्रभुको दर्शनार्थ जाने, दर्शन दिइरहनुहुन्थ्यो, आशीर्वाद दिइरहनु भएको थियो। अचानक एक वृद्ध आमै हुनुहुँदो रहेछ, बहुत वृद्ध। उहाँको एक छोरीको विवाह गर्न समस्या भएछ। के गर्ने, कसरी गर्ने, कोही पनि थिएनन्। मैले विवाह गर्नु छ, कन्यादान दिनुपर्दछ। एक दिन अचानक झुक्क्याएर के गरेर हुन्छ, स्वाट्टै गुमटभित्र पुग्नु भएछ ती वृद्ध आमै। अनि गएर स्वामी श्री प्राणनाथजीसित प्रणाम गरेर रुनुभयो। प्रभु, मैले यहाँ आउनु पर्ने त होइन, तर मलाई धेरै ठुलो समस्या आइरहेको छ। मेरो कोही पनि छैनन्, एक छोरीको विवाह गर्नु छ। उनले आफ्ना व्यथाहरू प्राणनाथजीको अगाडि राखिदिन्। प्राणनाथजीले भनाइ छ, यो जनश्रुति मैले कहीँ पनि कुनै बितकमा लेखेको त भेटिनँ, तर हाम्रा गुरुजनहरू, हाम्रा सन्त महात्माहरू, हाम्रा कथाकार, पहिलेका ठुला विद्वान
परमहंसजीहरूको भनाइ छ, ती बुढी आमैलाई प्राणनाथजीले आफ्नो औँठी दिनुभएछ। जाऊ, यसलाई बिक्री गरेर तिम्रो समाधान, समस्याको समाधान गर, विवाह हुन्छ। त्यो हिराको औँठी छत्रसालले प्राणनाथजीलाई लगाइदिएको। उनीले बाहिर आएर त्यो औँठीलाई बिक्री गरेर छोरीको विवाह गरे। बस त्यो कुरो चारैपट्टि फैलियो। फैलिएपछि फेरिदेखि स्वामी श्री प्राणनाथजी महाराजलाई छत्रसाललाई पनि दर्शन दिनुभयो। यो यस्तै परम्परा रहिरह्यो भने नियतिको नियममा बाधा पर्दछ। मैले यसो गर्नु हुँदैन, यो प्रकृतिको नियम हो, यो परमात्माले बनाएको नियमलाई हामीले सबैले अनुपालन गर्नुपर्दछ भनेर छत्रसाललाई पनि दर्शन दिन छोड्नुभयो। त्यो ढोका, त्यो उत्तरको ढोका अनि त्यो सिल प्याक गरिदिएको। यस्ता यस्ता कहानी, यस्ता यस्ता घटनाहरू पद्मावतीपुरीमा भए। स्वामी श्री प्राणनाथजी महाराज यो संसारमा वर्ष 76 में कम 2 मास 10 दिन, 76 वर्षमा 2 महिना 10 दिन कमी, त्यति रहेर आफ्नो लीलालाई सम्वरण गर्नुभयो। उत्तराधिकारीको रूपमा महाराजा छत्रसाललाई धर्मको प्रचार प्रसारको कार्य सुम्पेको छ। लालदासलाई वितक लेख्ने कार्य सुम्पिनुभयो। 1 महिनाको अन्दरमा लालदासले पटापट लेखेर पुरा गर्नुभयो। प्राणनाथ प्रभुको गद्दीमा वितक राख्नुभयो अनि लालदासले साष्टाङ्ग दण्डवत गर्नुभयो। त्यसपछि लालदास उठ्नुभयो, उठाउँदा पनि नउठ्ने, सिधा मूल मिलावमा आफ्नो परात्म स्वरूप आशाबाईको तनमा लालदासजी पुग्नुभयो। अरू जसलाई स्वामी श्री प्राणनाथजी महाराजले मार्ग निर्देशन गरेको थियो, त्यही अनुरूप सबैले आफ्नो आफ्नो कार्य सम्पादन गरेको छ। लालदासजी महाराज भन्नुहुन्छ 76 वर्ष 2 महिना 10 दिन कम 76 वर्षमा धाम जानुभयो। 7 सौंपा आप श्री राजको जाहिर में महाराज। भित्रीबाट बाहिर, भित्रीबाट हे राज्य, यी सुन्दर साथ हजुरका है। हजुरले मलाई जहाँसम्म सेवा दिनुभयो, मैले सेवा स्वीकार गरेँ। हजुरको आज्ञालाई, हजुरको निर्देशन अनुसार मैले कार्य गरेँ। अब हजुरका साथ प्राणनाथजी भन्नुहुन्छ, हजुरका साथ पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धनीलाई प्रार्थना गर्नुहुन्छ। सुन्दर साथ हजुरका अंश स्वरूप हो, अङ्गना हुन्। मैले हजुरको चरणमा समर्पित गरेँ। जाहिर में महाराज, भित्रमा राज्यलाई, बाहिर छत्रसाल, सब सुन्दर साथको देखभाल गर्नु, कसरी धर्मको प्रचार हुन्छ त्यसलाई गराउनु। यो आज्ञा लिएर छत्रसाल महाराजले सबै सुन्दर 5000 को जमात अरू पनि थिए, ती सबैलाई सोध्नु भएछ। वृद्धहरू त माला जपेर जीवन बिताउने संकल्प लिए। जो ज्ञानी थिए, विद्वान थिए, तिनीहरूलाई कसैलाई आसाम साइडमा, कसैलाई बिहारमा, कसैलाई पन्जाब साइडमा
जो जहाँका थिए त्यसलाई त्यहीँ प्रचार प्रसार गर्न पठाउनु भयो। छत्रसालले नेपालमा पनि त्यसबेला छत्रसाल महाराजले स्वामी श्री प्राणनाथजी महाराजसित तारतम्य लिइसकेका दैलेखका भण्डारी परिवारलाई 1735मै हरिद्वारको कुम्भ मेलामा उनीको आत्मा जागृत भएको थियो। त्यहीँ बसे, सिके, सबै गरे। त्यसपछि यहाँ नेपालतिर पनि छत्रसाल महाराजले धर्म प्रचार प्रसारको लागि सुन्दर साथ व्यक्तिहरूलाई खटाइदिनु भयो। भन्नुहुन्छ, अब फिर त धामको तुम रहो सावचेत आज, तिस वास्ते सेवा साथको सौंपा चलत है हम सब सुंदर सच्चो। अब हुकुमे द्वार खोलिया लिया अपना हाथ हुकुम। हुकुमले, श्रीराजी महाराजको हुकुमले परमधामको दरवाजा खोलिदिएको छ। दिल मोबिन के आए के अरस करे बैठेका समा। बहुत मुद्दाको बात, बहुत महत्त्वपूर्ण बात लालदासजी महाराज एक भन्नुहुन्छ। अहिलेसम्म स्वामी श्री प्राणनाथजी महाराज एक हुनुहुन्थ्यो, अब अनेक हुनुभएको छ। हामीले दुःख मनाउ गर्नु हुँदैन। एकमा अनेक हुनुभयो। सूर्य एक छ तर किरण अनेक छ। आकाशमा सूर्य एक छ, उसका किरणहरू अनन्त किरणहरू छन् संसारमा फैलिएका। स्वामी श्री प्राणनाथजी महाराज एकबाट अनन्त, एक रूपले परमधाम, अर्को रूपले छत्रसालको हृदयमा, सब सुन्दर साथको हृदयमा। दिल मोबिन के आए के अरस कर बैठे खसम, सुन्दर साथको हृदयमा स्वामी श्री प्राणनाथजी महाराज आएर बस्नुभयो। त्यसैले त उपर तले अरस नकया अरस कया मोबिन कलु। त्यसैले वाणीमा आयो, भनेको छ, न माथि परमधाम छ, न तल छ, न ओर छ, न पर छ, कहीँ पनि छैन। कहाँ छ त? सुन्दर साथको हृदय नि परमधाम अरे। सुन्दर साथको हृदय परमधाम। त्यसैले उपर तले अरस नकया अरस कया मोबिन कलु। यहाँ भन्नुहुन्छ, दिल मोबिनों के आए के अरस कर बैठेका छम। सुन्दर साथको हृदयमा त्यही धाम मानेर स्वामी श्री प्राणनाथजी महाराज सबैको हृदय हृदयमा अन्तर्हित हुनुभएको छ। प्राणनाथजीको संसारको लीला समाप्त भयो। वितकको समाप्ति पनि यही हुन्छ। अब प्राणनाथजीलाई अष्टप्रहर, 4 प्रहर दिन, 4 प्रहर रात्रि त्यहाँका सुन्दर साथले कसरी सेवा गरे त्यसको वर्णन स्वामी लालदासजी महाराज र अन्य वितककार सबैले वर्णन गरेको छ। सबैभन्दा पहिले मङ्गलाचरण बताउनुहुन्छ। मङ्गलाचरणमा परमधामदेखि यो जगतमा आएका कुराहरू, 3 स्वरूपका कुराहरू सबै बताइएको छ। अनि प्रथम पहर बिहान 6 बजेदेखि 9 बजीसम्म, दोस्रो प्रहर 9 देखि 12 सम्म, तेस्रो प्रहर 12 देखि 3 सम्म र चौथो प्रहर 3 देखि 6 सम्म। यसरी यो प्रहरको क्रम चलेको छ। प्रथम प्रहर, दोस्रो प्रहर, तेस्रो प्रहरमा हर सुन्दर साथ त्यहाँ जति पनि पद्मावतीपुरीमा हुनुहुन्थ्यो स्वामी श्री प्राणनाथजी महाराजको सेवाको लागि 24 घण्टा उपस्थित। कसैलाई मलाई पेट दुख्यो, म आज थाकेँ, म गर्न सक्दिनँ भन्ने पनि कोही छैन। सब सेवाको लागि हाजिर छन्। अनि यति मात्र, यी दिउँसोका ये 4 प्रहर भए भने रात्रिकालीन समयका पनि 4 प्रहर छन्। बेलुका 6 देखि 9, 9 देखि 12 दोस्रो 2 भयो, 12 देखि 3, 3 देखि 6 बिहानसम्म। यी बिहानदेखि दिनभरिको 4 प्रहर र रात्रिको 4 प्रहर, यस प्रकारले
8 प्रहर स्वामी श्री प्राणनाथजी महाराजको सेवा हुन्छ। अष्टप्रहरको सेवाको नामले हामी जान्दछौँ। स्वामी श्री प्राणनाथजी महाराजलाई भोजन प्रसाद कतिखेर गर्ने, कतिखेर स्नान गर्ने, कतिखेर स्नानबाट आएर फेरि कहाँ बस्ने, चर्चा कथा कसरी गर्ने, को कसले कसरी गर्ने, 14 बारीहरू दिए। बारीको मतलब या पालो, आफ्नो आफ्नो पालोमा सखी सुन्दर साथहरू आएर वाणीको गायन गर्दथे। स्वामी श्री प्राणनाथजी महाराज पलङमा बसेर सुन्ने, सुतेर सुन्ने, कहीँ हरफ चौपाईहरू अगाडि पछाडि कसैले भन्यो भने ए फेरि भन त के हो, तिमीले चौपाई भुले जस्तो लाग्दछ भनेर सम्झाइ पनि दिनुहुन्थ्यो। यस प्रकारले 8 प्रहर स्वामी श्री प्राणनाथजी महाराजको सेवा भएको छ। जसरी पूर्ण ब्रह्म परमात्माको त्यो दिव्य परमधाममा सेवा आदि हुन्छ, त्यही प्रकारले यहाँ सेवा हुन्छ। अनि त्यसपछि यहाँ 36 कारखानाको सेवा, कारखानाको नाम दिएको छ। लालदासजी महाराजले कारखाना भन्नुको तात्पर्य के भने, सेवा, पानी पिलाउने सेवा, पानीको सेवा, भोजनको सेवा अलग, जङ्गलबाट दाउरा ल्याउने सेवा अलग, लेखापढी खाता जोखाको सेवा अलग, लत्ता कपडाहरू राख्ने, सबैलाई समभाव देखेर पुर्याइदिने त्यो सेवा अलग, बजारबाट सामग्रीहरू किनेर ल्याउने, सुत धागा आदिको सेवा त्यो सेवा अलग, सुन्दर साथको लागि हर चिजको आवश्यकता पर्दछ, त्यो आवश्यकता पूर्ति गर्ने त्यो व्यक्तिहरू खटाइदिएको छ, त्यो सेवा अलग। यसरी 36 सेवामा विभाजन गरिएको छ। सुन्दर साथलाई 36 सेवा, 36 कार्यमा विभाजन गर्यो। त्यसपछि गर्मीको दिनमा स्वामी श्री प्राणनाथजी महाराजलाई कसरी शीतलता दिने, कसरी शीतल चिसो होस् भन्ने भावना, अनि गर्मीकी सेवा दिने सेवा, खुसबोई सुगन्ध अत्तरहरू लगाउने, टाटिया, जो एउटा टाटी बनाएर खसखसको दानाबाट टाटिया बनाएर ढोकामा राख्ने, दिवालमा राख्ने, अनि त्यहाँ पानी छिटिदिने। त्यसो गरेपछि के हुन्छ भनेदेखि त्यो छिटेपछि शीतलता हुन्छ। त्यो सेवा, यस्तो गर्मीको सेवा पनि छ। लालदासजी महाराजले त्यसको पनि कुन सुन्दर साथ प्रेमदास, जमुना, मानिक, रामबाई यी सबैको सेवा यहाँ उल्लेख गरेको छ। र अन्तिममा आशाबाई इन समय लागत है चरणी, यो वितक लेखिसक्नुभयो। आशाबाई भनेको लालदासजी महाराजले यस समयमा वितक लेखिसक्नुभयो। स्वयं यहाँ लेख्दै हुन्छ, आशाबाई इन समय लागत है चरण। स्वामी श्री प्राणनाथजी महाराजको त्यतिखेर चरण त के पाउनु, दिव्य गादीमा वितक राख्नुभयो। श्री राज हेत कर बोलावत प्रसन्न भए के मन, अनि प्राणनाथजीलाई प्रणाम गरेपछि बोलाउनुहुन्थ्यो। यहाँ लालदासजी महाराज उल्लेख गर्नुहुन्छ, श्री महामती कहे सयनको ये सेवा के कहे साथ। यी सेवाका कसले कुन सेवा गरे यसको वर्णन हकीकत यहाँ थोरै केही गरिन्छ। वहाँ त्यही खडे रहे जाको धनिए पकडे हात। त्यो सेवामै त्यही व्यक्ति नै उभिन सक्छ, त्यसले सेवा गर्न सक्छ जसले